हल्लिन्छ त रेडी टु हिट द हाइवे अगेन हैन। अनि आज पनि शनिबारको दिन हामी निस्किन लाग्यो है। यहाँ हुनुहुन्छ हाम्रो माइकल दाइ, अनि यता छ हाम्रो सुदेरो मोटो हैन, आजको फर्स्ट राइड। अनि यता छ हाम्रो रेगुलर सुरेश ब्लग्स है, यता हाम्रो BIKER फर्स्ट राइड, अनि एमर्जेन्सी फर्स्ट राइड हैन। सो त्यही हो, अब चाहिँ निस्किनु पर्छ, ढिलो भइसक्यो है, 9 बज्न लागिसक्यो यार। अनि आजको मेरो राइड भनेको चाहिँ निलो यस छ, हाम्रो ट्विन्स बाइक है। विकास चाहिँ आज जान पाएन, उसको काम रहेछ, अनि त्यो भएर चाहिँ हामी चाहिँ अहिले यहाँबाट निस्कियौँ होइन। अब आजको राइड भनेको चाहिँ हाम्रो सायद मलेखुको लागि हुन्छ होला। अनि एमआरबी पनि हाम्रो VR46 नेपालमा जोइन भइसकेको छ है, मेम्बर भइसकेको छ। अनि ऊ काठमाडौँ जाने थियो क्या आज, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उसलाई छोड्न पनि जानको लागि भयो नि, हुन्छ नि, छोड्न गयो जस्तो नि हुन्छ। खेलाडी लगेता छ होइन, सही रमाइलो हुन्छ क्या। आज सुदेरो मोटो छ, BIKER भ्लग्स छ होइन, सुरेश भ्लग्स छ, सब केटाहरू भ्लगर छन् होइन। सो हे गाइज, वेलकम ब्याक टु द च्यानल विथ न्यू भिडियो। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि दामी दिनमा है, नाइस। आजको चाहिँ राइड जे होस् बवाल हुनेवाला छ, वेदर पनि बवाल छ आजको चाहिँ है। त्यही हो, आजको चाहिँ अब राइड भनेको चाहिँ मलेखुसम्म। हामी रामनगरको बाटो पनि धेरै हिँडियो है, त्यो भएर चाहिँ मलेखुतिर जाने भने हो। बाटो प्याक भइसक्यो, 9 बजिसक्यो कि हिँड्दाखेरि होइन, बिहान चिसो हुने। अनि त्यहाँ चाहिँ अलिक ढिलो हिँड्दाखेरि धेरै नै ढिलो भयो क्या केटाहरूलाई कुर्दा होइन। बाटो यस्तो छ गाइज होइन, त्यही भएर मैले बिच बाटोमा पनि भिडियो बनाएको छैन। लास्ट दुईला लाग्यो है, तर रैला चाहिँ लास्टै रैला भइरहेको छ है। केटाहरू सब एकाएक छन् होइन। त्यही हो, अब जहाँबाट घाम लाग्छ म चाहिँ त्यहीँबाट भिडियो स्टार्ट गर्छु होइन। लास्ट भएको छ यार बाटो, मैले भाइदर खोलेर चलाएको झन् आँखामा लास्ट हावाले हानेको क्या। अब सो हामी चाहिँ अहिले अब यहाँ फर्स्ट ब्रेक गुडादीमा आइपुग्यौँ होइन। हजुर कस्तो छ त राइड? खतरा भयो यस्तो अब अहिले अब एक्सट्रिम भइरहेको छ राइड। अब चाहिँ झन् एक्स्ट्रा हार्डकोर हुन्छ। सो अलराइट गाइज, अब हामी चाहिँ यहाँबाट खाजा खाएर निस्किनु लाग्यो होइन। वेदर अझै पनि त्यस्तै छ गाइज है, अझै पनि घाम लागेको छैन यता चाहिँ।
आँखामा आँसु आँसु हुन्छ कि ल हावाले गर्दा यार बेलुका गएर आँखा सुन्निन्छ होला अझ ओइ झन्डै मिठो क्लोज कल गयो हामी चाहिँ अहिले दमौली आइपुग्यौँ होइन दमौली बजारमा अनि जाम त्यत्तिकै छ है अनि दमौलीबाट सधैँ हाम्रो रोमियो जोइन हुन्थ्यो के अरे होइन योपालि चाहिँ बिचरा बिरामी भएको ज्वरो रोमियोलाई चाहिँ त्यो भएर गेट वेल सुन ब्रो है वी मिस यु इन दिस राइड अनि अहिले त्यहाँ बस्दा बस्दा चाहिँ अब हाम्रो रुट चेन्ज भयो होइन मलेखुको बाटो अलिकति त्यो बब्ली छ हुन्छ अनि अलिकति राम्रो छैन नि त अनि त्यो भएर चाहिँ हामी चाहिँ यतै जानु लाग्यो रामनगर नै एमआरपी चाहिँ अनि सायद रामनगर गएर अनि खाना खाएर फर्केर चाहिँ अनि यतापट्टि काठमाडौँ जान्छ होला है के गर्छ मलाई पनि थाहा छैन त्यो चाहिँ लेन क्रेस नगर्ने हो सकेसम्म क्या धुलो उडाइदिरहेको भने ल हामी चाहिँ अहिले हाम्रो फेभरेट रुटमा आइपुग्यौँ होइन कर्नरिङ कता सुझो र मोटो अगाडि गयो सो हामी चाहिँ अहिले डुम्रे बजार कट्यो है गाइस अब आउँछ आबु खैरेनी अनि त्यहाँपछि मुगलिन अनि त्यहाँपछि रामनगर तर होइन विकासको बाइक ल्यायो भने हुन्छ नि यस्तो त्यो हात नबस्ने यताउता केही भएन क्या मलाई चाहिँ लास्ट कम्फर्ट लाग्यो है म सिटीमा नि चलाइरहेको थिएँ मैले भाइ पोखरामा हुँदाखेरि नि होइन जस्तो भएको अब चिसोले गर्दाखेरि होइन भइ त लागेको छैन मैले अघि नै नि त्यस्तै भयो अनि अहिले लाग्यो भने अझै हुस्सु जम्ने क्या भाइजरमा तनाव क्या हो MRP vlog on fire, right guys? Take care, vlogs. के भयो पेट्रोल त्यहाँ एमआरपी को बाइकको चाहिँ पेट्रोल भ्यायो रहेछ होइन उसले चाहिँ पेट्रोल हाल्न लाग्यो अब पहिला भसो त्यो सलसम्म चाहिँ सही मजा आएको छ नि त होइन सो हामी चाहिँ एकछिन सौगातलाई कुर्दै थियौँ होइन सौगात चाहिँ आएन अब मुगलिन गएर कुर्नु पर्ने होला सो हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ होइन केटाहरू सब तर सौगात आइपुगेन क्या अझै बाइक लाइनअपमा छ है बस्यौँ यहाँ अब यहाँबाट चाहिँ निस्किनु लाग्यो अब यहाँ बसीको डेस्टिनेसन भनेको चाहिँ रामनगरको फ्युल पम्प हुन्छ है केटाहरूको त्यही हो रमाइलो भइरहेको छ यहाँसम्मको चाहिँ अनि सौगात चाहिँ हाम्रो आउँदै थियो तर बिच बाटोमा उसको बाइकमा प्रब्लम आएर चाहिँ ऊ ग्यारेजमा छ अरे होइन अब सायद हामी जाँदाखेरि भेट्छौँ होला उसलाई चाहिँ
त्यही हो अहिले चाहिँ 1 2 3 4 5 6 7वटा बाइक छ हामीसँग चाहिँ आज चाहिँ यहाँ अहिलेसम्मको राइडमा चाहिँ 8वटा आएको तर सौगातको चाहिँ त्यो बाइकले प्रब्लमले गर्दाखेरि ऊ चाहिँ बिचमै बस्यो है सो त्यही हो गाइस अब हाइवेमै गएर भेटौँ ल है त राइट सेफ यहाँबाट चाहिँ अनि एमआरपी अब काठमाडौँतिर जान्छ है अनि हामी चाहिँ अब यहाँबाट रामनगरसम्म पुग्छौँ त्यही हो होइन दाइ हेलो एसके मोटो हल्लिन्छ त केटाहरू धुलो उडाएकै छन् ल एमआरपी चाहिँ यताबाट गयो है अब हामी चाहिँ यहाँबाट राइट मुभ भयो गाइस अब म यो बाटोमा त धेरै बोल्दिनँ है तपाईँहरू राइड इन्जोय गर्नुहोस् बोल्दा बोल्दा कुनै बेला फेरि बाटो कन्सन्ट्रेट नि गर्नु पऱ्यो नि त अनि त्यो के बोल्ने हुन्छ क्या यस्तो स्पिडको बेलामा चाहिँ है बाटो कन्सन्ट्रेट गरेर हुन्छ अनि सस्तै भएर इन्जोय द राइड है गाइस बाबा आवाज आउने यार So here we are at our launch point. सुरेश अगाडि गइदियो देख्यो होला सायद अब टक्क लाएर बाइक टक्क हुन्छ नि मिलाएर राख्नुपर्छ अब खाना खाइन्छ हैन 12 12:30 भइसक्यो अहिले चाहिँ अनि त्यही हो राइड चाहिँ जो रैला मजा भइरहेछ है So ready to go हैन चल्दैन माइक ट्राई गर न यहाँबाट चाहिँ अब हामी कता जाने रामनगर कि मुगलिन रामनगर